आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर हामी बजेटको मुखमा छौँ। सरकारले आगामी आर्थिक वर्षको बजेटको तयारी गरेको छ, तर यतिखेर मुलुकको अर्थतन्त्रका परिसूचाङ्कहरू सन्तोषजनक छैनन्। सरकारले विकास बजेट खर्च गर्न नसक्दा अर्थतन्त्र चलायमान हुन सकिरहेको अवस्था छैन। यति बेला नागरिकको आर्थिक जीवन निकै कष्टप्रद बनिरहेको छ। क्रय शक्ति घट्दो अवस्थामा छ, मूल्य वृद्धि बढ्दो अवस्थामा छ। आम नागरिकको जनजीवनलाई ख्याल गरेर सरकारले विकास बजेट अथवा सरकारको वार्षिक बजेट ल्याउनु पर्ने अवस्था छ। यो कुरा आज संसदमा पनि उठिरहेको छ र संसदमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। सुशासनमा प्राथमिकता दिने, सुशासनमा जोड दिने, भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने कुरालाई सरकारले उच्च प्राथमिकता दिएको छ र आर्थिक वृद्धि दर उच्च रूपमा हासिल गर्ने भनिएको छ। तर सरकारको यतिखेर निजी क्षेत्रको र सरकारकै कुरा गर्दा पनि सरकारले आफ्नो खर्चलाई अगाडि बढाउन नसक्दा अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन भने आम नागरिकको जीवन पनि निकै कष्टप्रद बनेको छ। यसकारण कि साना मझौला व्यवसायहरू ब्याङ्कको ब्याज लगायत विभिन्न कारणले गर्दा समस्यामा परिरहेको अवस्था छ। र पछिल्लो पटक भुटानी शरणार्थीको प्रकरणको विषयले पनि नेपालको सुशासनमा अन्तर्राष्ट्रिय जगतमा पनि गम्भीर प्रश्न उठेको छ। आज विकासमा खर्च हुन सकिरहेको छैन। हामी आर्थिक वर्षको अन्ततिर आइसकेका छौँ, तैले हतारमा हाम्रा नगरपालिका, पालिका र सङ्घीय क्षेत्रले पनि विकास बजेट खर्च गरेको देखिन्छ। यसरी विकासमा आर्थिक अनियमितता, भ्रष्टाचार पनि निकै बढेको छ, जसले महालेखाको प्रतिवेदनमा पनि बेरोजगारीको पहाड उच्च बनिसकेको छ। आज हामी यो सन्दर्भमा पनि कुराकानी गर्नेछौँ र आज हामी विकासमा सकस के कारण भइरहेको छ, जुन हामीले श्रृङ्खलालाई अगाडि पनि बढाएको छौँ, यसै श्रृङ्खलामा आधारित रहेर आजको हाम्रो छलफल केन्द्रित रहनेछ। हामीसँग आज विकासविद हुनुहुन्छ पूर्वाधार विज्ञ डाक्टर राजेन्द्र प्रसाद अधिकारी। उहाँ नेपाल मध्यस्थता परिषद नेफ्काका अध्यक्ष हुनुहुन्छ भने त्यसरी निर्माणको क्षेत्रमा निर्माणको व्यवस्थापनका विज्ञ पनि हुनुहुन्छ र पेसाले प्राध्यापनमा आबद्ध हुनुहुन्छ। उहाँ पारिजात स्मृति केन्द्रका पनि अध्यक्ष तथा प्राविधिक प्रशिक्षण प्रतिष्ठानका पनि अध्यक्ष हुनुहुन्छ। आज हामी उहाँसँग प्राध्यापक डाक्टर राजेन्द्र प्रसाद अधिकारीसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत सर। नमस्कार सर। यहाँ लामो समय विकासकै क्षेत्रमा हिँडिरहनु भयो होइन, विकासकै कुरा गरेर हिँडिरहनु भएको छ कि हामीले विकासमा सकस झन् बढ्दै गयो, विकासमा समस्या छ। र हिजै मात्र पनि संसदमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम पनि प्रस्तुत गर्नुभएको यो छ। आज हामी ताजा यो अवस्था पनि छ। यो सन्दर्भलाई एउटा विकासविदले कसरी हेर्नुभएको छ? एउटा चाहिँ हाम्रो सामान्य अब यो रोग जस्तै भयो के भने प्रस्थान बिन्दुलाई अलि नयाँ फड्को दिन सक्ने हिसाबले अलि बेग्लै ढङ्गले ठक्कै जान सकेको अवस्था चाहिँ हाम्रो छैन। त्यसकारण सरसर्ती हेर्दाखेरि निरन्तरताकै क्रमबद्धता जस्तो रूपमा देखिन्छ बजेटको नीति तथा कार्यक्रमलाई होइन। तर पनि यो पटकको नीति तथा कार्यक्रमले 4वटा चाहिँ मूलभूत एउटा प्रतिबद्धता जनाएको छ, त्यो महत्त्वपूर्ण छ, त्यसलाई विचार गर्नुपर्छ भन्ने लाग्छ। जस्तो एउटा के छ भने संहिताको प्रभावकारी कार्यान्वयन भनेको छ। अहिलेको व्यथिति बढेको कारण के भने संहितालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसकिएकै हो। त्यसपछि दोस्रो चाहिँ तपाईँको पुँजीगत खर्चको वृद्धि गर्छु भनेको छ। यो 40% कमसेकम पुँजीगत खर्च पुग्नुपर्ने हो। त्यस कारण पुँजीगत खर्चलाई वृद्धि गर्ने भनेपछि एउटा राम्रो प्रतिबद्धता छ। गुणस्तरीय पूर्वाधार निर्माण गर्छु है भनेको छ। त्यस कारण यो पूर्वाधार निर्माणप्रतिको प्रतिबद्धता जनाएको छ। र अर्को भ्रष्टाचारमा नियन्त्रण गर्ने है भनेको छ। त्यस कारण यदि यो बुझेर र प्रतिबद्ध भएर चाहिँ जनाएको प्रतिबद्धता हो भने यो एउटा महत्त्वपूर्ण प्रस्थान बिन्दुको रूपमा लिनुपर्ने हुन्छ। जस्तो उच्च पदस्थ व्यक्तिहरू, त्यो राजनीतिक व्यक्ति पनि हुनसक्छन् र कर्मचारीहरू, प्रशासक पनि हुन्छन्, उनीहरूको सम्पत्ति छानबिन गर्ने घोषणा समेत सरकारले गरेको छ। यो कति सम्भव छ? यो नारा मात्रै हो कि आकर्षक कुरा मात्रै हो? होइन, यो त किनभने भ्रष्टाचारमा शून्य सहनशीलता सबैले सधैँ भन्नुभएको छ। जसले भन्नुभएको छ उहाँहरूको स्थिति त अहिले देखिरहेको छ होइन। त्यसकारण राजनीतिक पार्टीहरूको आफ्नो शुद्धिकरण गर्ने कुरामा उहाँहरू जोड दिनुभएकै छैन। आफ्नो चाहिँ मतलब जुन व्यवहारिक उहरूलाई कम गर्नुपर्ने कुरामा उहाँहरूले जोड दिनुभएकै छैन। त्यसले जबसम्म व्यवहार सुधिँदैन यो सुधिने कुरा होइन। त्यसो भएकोले यो सबै कुरा एचिभ हुने कुरा चाहिँ होइन, यो पक्कै हुँदैन। तर पनि हामीले आशावादी भएर हेर्नुपर्छ कि भर्खर नीति तथा कार्यक्रम आयो, यसले उठाएका केही नयाँ प्रस्थान बिन्दुहरू चाहिँ उहाँहरूले सोचेर नयाँ कुरा बुझेर गरेको होला र त्यो लागू हुन्छ कि कार्यान्वयनमा कतिको आउँछ भनेर चाहिँ यो ठुलो चुनौती चाहिँ अहिलेको सरकार समक्ष रहेको छ। त्यस्तो आम नागरिकले कल्पनै नगरेको भ्रष्टाचार जुन अहिले देखिएको छ, जसको भनौँ बाहिर आएको छ,
जुन राजनीतिक तहमा रहेछ उच्च प्रशासनमा रहेछ नि त हैन यति ठुलो भ्रष्टाचारको जग त के रहेछ आखिर होइन यो त एउटा चाहिँ यो लोभ हो हैन मानिसमा एउटा लोभ पलाउँदै जाने भयो यो लोभबाट उहाँहरू त जति माथि गयो त्यति नैतिक आधार नैतिक ग्राउन्ड धरातल चाहिँ बलियो हुनुपर्ने त्यो धरातल उहाँहरूको धेरै कमजोर भएको हो त्यसलाई उहाँहरूले सानो रूपमा लिँदै जानुभयो र पुरा पार्टी पुरा संस्था दलगत भ्रष्टाचारमा फस्यो र अर्को यसको मलाई लागेको चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने जब कर्मचारीहरूले चाकडी बजाएर संवैधानिक नियुक्तिहरू अथवा आफ्नो रिटायरमेन्ट पछि निवृत्त भइसकेपछि विभिन्न नियुक्तिहरू सरकारी नियुक्ति पाउने चरणमा प्रवेश गर्यो यो चाहिँ सुशासनको सबभन्दा कमजोर पक्ष हो हिजो राष्ट्र सेवक हामी कर्मचारी भनेर लोकसेवा पास गरेर आएका कर्मचारीहरू आज जसरी चाहिँ सम्पत्ति आर्जन गर्ने लोभमा देखिनु भयो उहाँहरू होइन जस्तो अब यो लोभमा उच्च राजनीतिक व्यक्तिहरू पनि जोडिए हो उहाँहरूको संलग्नता बिना राजनीतिक संलग्नता बिना कर्मचारीबाट यो हुन सक्दैन पहिलो कुरा हामीले त्यो विचार गर्नै पर्छ दुवै पक्ष मिले हो अब यो राजनीति हिजोको दिनमा सचिवहरूले त नहुने कामलाई पनि त त्यो फाइल रोकेको अवस्था पनि थियो होला त्यही भएकोले अहिले हेर्नुहोस् न आम सचिवहरू निवृत्त भइसकेपछि उहाँहरू कहीँ न कहीँ इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई निवृत्ति भरण दिएको छ लामो समय चाहिँ सरकारले भरण पोषण गरेर तपाईँहरूलाई आजीवन हामी अब दिन्छौँ भरण पोषण गर्छौँ भनेर निवृत्ति भरणको योजना पनि गरेको छ अब उहाँहरू जुनसुकै हेर्नुहोस् पाएसम्म सबभन्दा ठुलो संवैधानिक पद होइन भने तलका पदहरूमा उहाँहरू नै हुनुहुन्छ नि अहिले त त्यसले गर्दाखेरि यो चाहिँ भ्रष्टाचारको प्रस्थान बिन्दु चाहिँ यो नै हो कि व्यथितिको प्रस्थान बिन्दु चाहिँ त्यही नै हो उहाँहरू आफ्नो आचरणमा कोही पनि बस्न सक्नु भएन यसलाई कसले उ गर्यो त कर्मचारीहरूले चाहिँ यो ठाउँ देख्यो राजनीतिक नेताहरूले चाहिँ यसलाई मलजल गरिदिनु भयो उहाँहरूले नस्वीकारेको भए त यो हुँदैन थियो नि त कर्मचारी र राजनीतिक नेता दुवै मिले देखिन्छ त्यही होइन हेर्दाखेरि त्यही देखियो नि त अब सरकारको नीति तथा कार्यक्रममा सार्वजनिक खर्चमा मितव्ययिता अपनाउने होइन त्यसै गरी यो अहिले भ्रष्टाचारलाई घटाउने यो गुणस्तरीय पूर्वाधारको विकास गर्ने सेवा प्रवाहमा सुधार गर्ने उत्पादन र रोजगारी वृद्धि गर्ने जस्ता कुराहरू लेखिएको पाइन्छ उहाँले जुन राष्ट्रपतिले नै व्यक्त गर्नुभयो पनि यो व्यक्त गर्नु एकदम ठिक हो हामीले अब त्योभन्दा अगाडिको कुरा नगर्ने हो भने गणतन्त्र आएपछिको पहिलो नीति तथा कार्यक्रमबाट हेरौँ यही कुरा हो नि गरेको त तर हामी दोस्रो चरणको निर्वाचन पछि आउँदाखेरि पनि झन् बढी व्यथिति देखिरहेछौँ झन् ठुलो व्यथिति पर्दाफास भइरहेछ भनेपछि के भने या यो नीति तथा कार्यक्रम बनाउँदाखेरि बुझिएन केही पनि नबुझिकन राम्रा कुराहरू के हुन् भनेर हालियो या त्यो हाल्दाखेरि त्यो कसरी एचिभ हुन्छ त मैले प्राप्त त गर्नु पऱ्यो नि त यो कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा कार्यान्वयन तहको जानकारी भएन त्यसैले यो दोहोरिँदै गएपछि हामीले दुईवटा कुरा विचार गर्नुपर्छ एउटा हेलचेक्राइ हो अर्को चाहिँ अक्षमता हो कि यो दुईवटा कुरा चाहिँ हाम्रो न कर्मचारी प्रशासनले स्वीकार्न सक्यो न राजनैतिक नेतृत्वले स्वीकार्यो कि न राजनीतिक दलहरूले नै स्वीकार्यो जिम्मेवार दलहरूले हामीले गएको दिनहरूमा हेलचेक्राइ गरेछौँ भन्नु पऱ्यो स्वीकार्नु त पऱ्यो नि त या हाम्रो क्षमता पुगेर रहन्छ है हामी अक्षम भएछौँ अब त क्षमता पुगेर गर्छौँ त भन्नु यो दुईवटा कुरा नस्वीकारेसम्म त तपाईँको प्रस्थान बिन्दुमा विश्वास गर्ने ठाउँ त आधार त बन्दैन नि यो सार्वजनिक खर्चमा मितव्ययिता अपनाउने भनियो तर हामीले पछिल्लो पटक हेर्दाखेरि चालु खर्च एकदम बढेर गएको देखिन्छ पुँजीगत खर्च बढ्न सकिरहेको अवस्था छैन भने कर्मचारी तहमा जुन सरकारी कर्मचारीको तहमा ब्युरोक्रेसीमा बढेको खर्च त नियन्त्रण भएको छैन होइन यो प्रश्न चाहिँ हेर्नुहोस् न अहिले यस्तो हामी खर्चको मतलब सङ्कटको अवस्थामा छौँ सिंहदरबार जानको निमित्त हरेक एकजना सहसचिव उपसचिवलाई एउटा ड्राइभर सहितको गाडी चाहिन्छ तपाईँ इन्धन चाहिँ बाहिरबाट ल्याएको इन्धन छ त्यसमा सब्सिडी दिनुभएको छ एउटा ठुलो गाडी माइक्रोमा चाहिँ सबैजना जानु हुँदैन यो कुरा राजनीतिक वृत्तले गराउन सक्नु पर्दैन सिंहदरबारकै विथिति हेर्नुहोस् त्यसपछि जति निरीक्षण र निर्देशनको अझै पनि क्रम तोकिएको छैन मन्त्रीज्यूहरू चाहिँ पटक पटक तपाईँको आयोजना स्थलहरूमा चाहिँ भ्रमणमा जानुहुन्छ त्यसको खर्च मात्रै निकाल्नुहोस् न त्यो खर्च कहाँबाट गइरहेछ खर्च त कहीँ भइरहेछ होइन त्यो त्यत्रो तामझामको चाहिँ खर्च घटाउन नसक्ने हो मेरो आफ्नो खर्च घटाउन नसक्ने बित्तिकै त अनि कसरी मैले मितव्ययिताको कुरा अरूलाई अर्थी दिने कुरा हो र यो त मैले गर्नु पऱ्यो नि भनेपछि त मन्त्रीज्यूहरू हिँड्न बन्द गर्नुहोस् त कति पैसा घट्छ एकजना मन्त्रीज्यूको एकपटक हिँड्दाखेरि खर्च निकालिदिनुहोस् न त्यो निक्लिन्छ सजिलैसँग अनि आयोजना मन्त्रीज्यूहरूको त सचिवालयको उहाँहरूको सचिवालयको खर्च स्वकीय सचिवालयको खर्च घरको खर्च हेर्दा जोड्दाखेरि त त्यही त अनि त्यो खर्चको लागि जसरी महालेखाको प्रतिवेदन उल्लेख गरिएको छ बेरुजु हरेक मन्त्रालयका बेरुजु छन् हरेक पालिकाको छ हरेक नगरपालिकाको प्रदेश सरकारको बेरुजु छ होइन अब यो बेरुजुको जुन प्रश्न उठ्छ नि त्यसमा केही कारबाही हुँदैन
होइन, बेरुजु भनेको सिधै अपचलन नहुन सक्छ है त। हामीले बेरुजुको भाषामा कुरा गर्दाखेरि बेरुजु भनेको के भने खर्च चाहिँ तपाईँको आधारहरू प्रष्ट देखिएन, यसको तपाईँले जस्टिफाई गर्न सक्नु भएन अहिले मैले हेर्दाखेरि। त्यस कारण यो भएको के हो भनेर सोधिने कुरा बेरुजु भयो है त, होइन। त्यो बेरुजु आउनु अगाडि नै मतलब तयारी साथ कार्यालयहरूले आयोजनाहरूले बताइदिएको भएदेखि सायद बेरुजुमा पर्दैन थियो। त्यस कारण बेरुजुलाई त्यो रूपमा हेरौँ। त्यसपछि बेरुजु फर्चेट भयो कि भएन त। अब बेरुजुको सबै प्रमाणसहित जस्टिफिकेसनसहित फर्च भयो भने त त्यो बेरुजुकोले खासै त्यस्तो केही भएन। अहिले बेरुजु भन्दा पनि हामीले पहिलो कुरा गऱ्यौँ के भने मितव्ययिताको कुरा गऱ्यौँ, होइन। मितव्ययिता अपनाउने भनेको त मबाट अपनाउनु पर्यो। जस्तो एउटा चाहिँ हामीले अहिले प्रश्न देख्यौँ के भने गृह तथा उप प्रधानमन्त्रीज्यूले चाहिँ यो जुन अदृश्य खर्च गृह मन्त्रालयगत हुने खर्च चाहिँ अब रोकिदिन्छु है भन्नुभयो। त्यो एउटा प्रश्न तपाईँको मितव्ययिताको निमित्त पारदर्शी ढङ्गबाट गरिएको निर्णय भयो। त्यहाँ कति हुन्थ्यो भन्ने कुरा चाहिँ खर्च रोकियो, होइन। त्यस्तै गरिकन चाहिँ जहाँनिर गएपछि जस्तो भन्नुहोस् न, अहिले 4 दिन काम गरे हप्तामा पुग्छ भन्ने कुरा आइरहेछ। हामी 7 दिन काम गरिरहेछौँ, 7 दिन अफिस जाने खर्च त बढ्यो नि त। 7 दिन मैले बाइकै चढाएर गएँ भने 1 दिनको त यो सबैले चलाउने बाइकको खर्च रोक्यो भने पनि 5 दिन त गर्दै हुन्थ्यो, के फरक पर्थ्यो त। सेवा चाहिँ हामीले चुस्त दुरुस्त दिउँ न। सेवा दिने कुरालाई हामीले बढाउन सकेनौँ। 7 दिन अफिस लगायौँ, तपाईँ 10 दिन लगाऊ, 8 दिन लगाउनुहोस्, त्यसले त केही पनि दिने भएन नि। भनेपछि यस्तो कुराहरू चाहिँ नीतिगत तहमा राम्रो छलफल गरेर हाम्रो प्रभावकारितालाई कार्यान्वयन कसरी हुन्छ त, डेलिभरी सर्भिस सेवा हामीले कसरी दिन्छौँ त भन्ने कुरामा हामी जान खोज्यौँ, जान सक्यौँ। आजैबाट जानुपर्छ त्यो। फेरि आज कुरा गऱ्यौँ, अब बुझ्यौँ, अब गर्छु पक्नुहोस् न भन्यो भने हुनेवाला भएन कि। त्यस कारण यो खर्च चाहिँ तुरुन्तै घटाउन सकिन्छ। भोलि निर्णय गरिदिनुहोस् न, सहसचिवज्यूहरूलाई एक एकवटा गाडी अहिले हामी राम्रो अवस्थामा नगएसम्म किन चाहियो र यो? उपसचिवज्यूहरूलाई एक एकवटा गाडी किन चाहियो र? चाहिएको छैन नि त। यसलाई पारदर्शी हुने ढङ्गले ल्याइदिनुहोस्, अफिस आउने र पुर्याउने गरिदिनुहोस्। अफिसबाट मिटिङमा कहीँ जानु पऱ्यो भनेदेखि एकजना चालक साथी हुनुहुन्छ, उहाँले लानुहुन्छ, अफिसमा ल्याएर राख्नुहुन्छ। देश यस्तो सङ्कटमा छ, बाहिरबाट किनेर ल्याएको फ्युल छ जसलाई हामीले सब्सिडी दिएको छौँ, अनि त्यो गाडी चाहिँ हामीले फ्री गरिदिइरहेछौँ। भनेपछि त यति धेरै गाडीलाई त सरकारी गाडीले त व्यवस्था गर्ने बित्तिकै मलाई लाग्छ थुप्रो खर्च त हामीले त्यहाँ पनि बचाउँछौँ नि। भनेपछि सरकारको अनावश्यक खर्चलाई रोक्न सकिएको छैन। छैन, त्यो देखिएन। अनावश्यक खर्च रोकिएको देखिँदैन। जुन उहाँहरूको सेवा सुविधा भत्ता सिंहदरबारभित्र तपाईँको एउटा चाहिँ मतलब नेटवर्क राख्दै हुँदैन, सेन्ट्रल नेटवर्क दूरसञ्चारले दिने त्यो निःशुल्क राख्दै हुँदैन त। थाहा छैन मलाई कसरी व्यवस्थापन गर्नुहुन्छ। त्यहाँ पानी खाने व्यवस्था के छ? सबैले किनेर खाइराख्नु भएको छ कि छैन? हरेक त्यहाँभित्रको अफिसले त्यो त सेन्ट्रल सरकारको एउटा मेलम्चीको पानी त्यहाँ लगेर मेलम्चीको एउटा चाहिँ मतलब पानी ट्रिटमेन्ट पानी राखेर त्यो पानी खुवाइदिए हुँदैन सबैलाई? थाहा छैन यो गर्नुभएको छ कि छैन? जसले गर्दा अनावश्यक खर्चहरू हो त। अनावश्यक खर्चको त तपाईँ हेर्नुहोस् न, यो त थुप्रो खर्च गइरहेछ, हामीले हिसाबै हेर्न सकेका छैन नि त। सिंहदरबारको खर्च झन् त्यो त लेखाजोखै छैन। त्यहाँभित्रको खर्च, त्यहाँभित्रका खाजा नास्ता सेवा सुविधा। ठुल्ठुलो एकछिनलाई म उदाहरण दिउँ, तपाईँले कुरा उठाइहाल्नुभयो। अब हामी महाधिवक्ता कार्यालयको त्यत्रो ठुलो बिल्डिङ हामीले त्यहाँ देख्छौँ होइन त? त्यो सबै त्यहाँ उपयोग भएको छ त? नेपाल त्यो सबै त्यो अनुसारले उपयोग गर्न सक्ने अवस्थामा हो त? म भित्र पसिएको छैन, मैले खालि कुरा उठेकोले बाहिरबाट भनेको। त्यहाँ अरू भाडातिर बसेको सरकारी कार्यालयलाई एडजस्ट गरे हुँदैन? सरकारको सम्पत्ति होइन र त्यो? त्यहाँ अरू कार्यालय चाहिँ जानु हुँदैन र? मतलब त्यस्ता थुप्रै अरू संरचनाहरू छन् नि, सरकारी संरचना विशाल संरचना बनाएको छन्। त्यसलाई मितव्ययी ढङ्गले उपयोग गरेर चाहिँ भाडा तिरेको सरकारी भाडा तिरेको अफिसहरूलाई त्यहाँभित्र एडजस्ट गऱ्यो भने के हुन्छ? खोइ त हामीले त्यसमा सोच्यौँ। अनि म एकदम ल्याविस रूपमा बस्नुपर्ने, खर्चिलो भएर बस्नुपर्ने कुरामा म केही पनि नियन्त्रण नगर्ने, त्यसलाई म कहीँ पनि कम्प्रोमाइज नगर्ने, अनि म यो मितव्ययिता गर्छु भन्ने कुराले त अब यो केही पनि हुने हुँदैन। त्यो देखिहालेका छौँ हामीले, अहिले पनि भइरहेछ नि त, होइन? जुन कुरा सरकारले व्यथित रूपमा खर्च गरेको छ तपाईँले एकदम चोटिलो रूपमा तर एकदम व्यवहारिक कुरा गर्नुभयो। अब आफै पनि एउटा विकासविद, विकासको क्षेत्रमा लामो समय काम गर्नुभयो, अनुसन्धान गर्नुभयो। हरेक वर्ष बजेट बन्दै गर्दा हाम्रो विकास खर्चै भएन, विकासमै समस्या छ, विकास मन्त्रालयका विकास आयोजनाहरूमा खर्च हुँदैन, त्यहाँ अनियमितता हुन्छ, प्रश्न उठिरहेको छ नि त। होइन, यो त सही हो, यो उठिरहेको छ। यहाँ कस्तो भयो भने तपाईँको सार्वजनिक खरिद ऐनलाई देखाउने, नचाहिने काम गर्नलाई रोकिएन। जस्तो स्थानीय तहले 2 करोडकै गाडी किनेको समाचारहरू पनि आयो, त्यसलाई रोकिएन, व्यतिथिलाई रोकेन। अब राम्रो काम गर्नुहोस् न भन्यो भनेदेखि चाहिँ होइन, हामीलाई यो नियामक निकायहरू हुनुहुन्छ त्यहाँको डर छ, त्यस कारण चाहिँ मैले निर्णय गर्न सक्दिनँ भनेर सक्षम राम्रा इमान्दार चाहिँ कर्मचारी साथीहरूले निर्णय गर्न नसक्ने अवस्था बन्यो, होइन? र अब अरू अपचलन हुने चाहिँ विभिन्न क्रियाकलाप त रोकिएन। त्यस कारण
यो विथितिलाई हामीले त्यसमा घुमाइदेऊ कि यो विथितिको सर्कललाई हामीले तोड्न अझै पनि सकेको छैन। त्यसले गर्दाखेरि विकास आयोजनामा त खालि केले गर्दा विकास आयोजना अगाडि बढ्न सकेन त भने समयमा निर्णय भइदैन के। अनि यसबाट बच्नलाई के गर्ने भनेपछि निर्माण व्यवसायलाई दोष दियो, गाली गर्यो, बसिराख्यो, त मैले गर्नुपर्ने निर्णय त मैले गर्नु पर्यो। यसको अर्थ निर्माण व्यवसायी साथीहरू सबै चाहिँ राम्रो हुनुहुन्छ भन्ने कुरा होइन। उहाँहरूले पनि यसलाई चाहिँ मैले लिएको जिम्मेवारी त सरकार मतलब अलि प्रतिबद्ध भएन, सरकार चाहिँ अलिकति राम्रो फेसिलिटेटर भएन, तर मेरो पनि त दायित्व हो, सार्वजनिक काम गरिरहेको छु, मैले यसलाई त सक्नुपर्छ है भनेर चाहिँ सबै आयोजना त उहाँहरूको अप्ठ्यारोमा जाँदैन थियो होला नि त। केही आयोजना त निर्माण व्यवसायहरू उत्तरदायी हुनु पर्यो, इमान्दार हुनु पर्यो आफ्नो क्षेत्रमा। यो त व्यवसाय गरेको हो, करारभित्रबाट व्यवसाय, सार्वजनिक क्षेत्रको उहाँको विकास निर्माण हो नि त, विकास निर्माण हो। किन जनताले उठाएको करबाट नै विकासको काम। अब सडकमा उहाँहरूले चाहिँ खनिदिनुहुन्छ जथाभावी खन्देर, अनि मलाई यो दिएन, त्यसो पाइँदैन भने जथाभावी नखन्दे हुन्थ्यो नि त। उहाँहरूले बनाउन सक्ने अवस्था छैन भने त्यो त थाहा हुन्छ। जब बनाउन सक्ने अवस्था छैन भने त्यो उधारेर चाहिँ किन छोड्ने होइन। माल मेटेरियल त्यहाँ ढुङ्गै छोडिदिनुहुन्छ, जान आउन सकिँदैन, पानी पऱ्यो भने हिलो हुन्छ, धुलो छ, स्कुल जाने बच्चाहरूले दुःख पाउँछ। त्यो काम त उहाँहरूले मेरो निर्माण गर्ने तरिका यो हो। मलाई यति स्टेज तपाईँले क्लियर गर्नुहुन्छ भने म सुरु गरेर सम्पन्न गर्छु, होइन भनेदेखि म अहिले गरिदिनु भनेर निवेदन दिनुहोस्, म तपाईँलाई क्लेम गर्छु भनेर बस्नुहोस्, दाबी गर्छु है यो म तपाईँ कार्यालय काम हुन सकेन भनेर उहाँहरूले पनि त्यो त गर्नुहुन्न। उहाँहरू पनि सबै चिज घारघोर उधार दिनुहुन्छ अनि काम गर्न भन्नुहुन्छ। वर्षौँ 6 वर्ष 7 वर्ष 10 वर्ष आयोजना सकिँदैन, त्यो त व्यथितिमा त उहाँहरूले पनि जिम्मेवारी त लिनुपर्छ। निश्चित रूपमा दर्शकवृन्द हो, विकासमा व्यथिति, विकासमा भ्रष्टाचार र विकासमा कर्मचारी राजनीतिक क्षेत्रको मिलेमत्वको जस्ता कुराहरू उठिरहेको छ। आज हामीसँग विकासविद हुनुहुन्छ प्राध्यापक डाक्टर राजेन्द्र प्रसाद अधिकारी। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको नियमित प्रस्तुति 6 प्रश्नमा। 6 प्रश्नमा आज विषय रहेको छ संसदमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। त्यसरी नेपालको विकास निर्माणमा देखिएको व्यथिति लगायतका विषयवस्तुहरूमा आज हामी कुराकानी गर्नेछौँ र आगामी बजेटको सन्दर्भ पनि रहेको छ। हामीसँग पूर्वाधार विज्ञ डाक्टर राजेन्द्र प्रसाद अधिकारी हुनुहुन्छ, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। विशेष गरेर यहाँले सार्वजनिक खरिद ऐनको विषयलाई राम्रो नजिकबाट हेर्नु भएको छ। पछिल्लो पटक हाम्रो पालिकाहरू नै होस्, नगरपालिका, प्रदेश सरकारको जुन बेरुजुहरू बढेर गइरहेको छ विकासमा, यो सार्वजनिक खरिद ऐनको संशोधनको कुरा पनि अघि बढिरहेको छ। यो सार्वजनिक खरिद ऐनका कुराहरू पटक उठ्ने गर्छ, अलिक प्रश्न पार्दै जस्तो। अनि यो कस्तो भयो भने नेपाललाई सार्वजनिक खरिद गर्ने एउटा एकीकृत ऐन भएन। त्यो नभएपछि नेपालको चाहिँ यो सार्वजनिक खरिद समग्र रूपमा चाहिँ त्यति व्यवस्थित भएन है। होइन, यसमा अपचलन हुनसक्ने उयोहरू बढ्यो, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा चाहिँ यो वर्ल्ड ब्याङ्कको समेत सहयोगमा अध्ययन भयो। अगाडि अध्ययन भइसकेपछि अनि 2063मा आएर सार्वजनिक खरिद ऐन जारी भयो। यो सार्वजनिक खरिद ऐन जारी भइसकेपछि यो दक्षिण एसियामा नेपालको अवस्था राम्रो थियो सार्वजनिक खरिद ऐनको हिसाबमा, कानुनको हिसाबमा। यसको कार्यान्वयन पनि हामीले राम्रोसँग सुरु भयो होइन। कार्यान्वयन राम्रो नभएको होइन, हामी राम्रो गर्दै गयौँ। त्यसपछि के भने सार्वजनिक निकायका कर्मचारी साथीहरूले पनि यो सिक्दै आउनुभयो। हामीले तालिमका आयोजनाहरू व्यापक रूपमा तालिम गऱ्यौँ र यो खरिद कसरी गर्ने भनेर उहाँहरू खरिद गर्न सुध्रिन थाल्नुभयो र खरिद प्रक्रिया सुरुका 5-7 वर्ष धेरै राम्रो भयो होइन। हामीले क्षमता अभिवृद्धि गऱ्यौँ। त्यसपछि खरिद योजना बनाउनुपर्छ भन्ने छ कि खरिद योजनाबाटै हामीले काम सुरु गरायौँ। भनेपछि यो राम्रो हुँदै आयो। तर पछि गएपछि तपाईँको लगभग 10 वर्षपछि भनौँ न, लगभग 10 वर्षपछि चाहिँ यो ओह्रालो लाग्ने ट्रेन्डमा आयो। त्यसपछि हामी गणतन्त्रको पनि अभ्यास गर्ने क्रममा हामी आयौँ होइन 63 पछि। भनेपछि यो क्रममा आइसकेपछि चाहिँ यसमा हामीले व्यथिति गऱ्यौँ र केही उच्च पदस्थ कर्मचारीहरूले त्यति बेला यो सार्वजनिक खरिद ऐनलाईको विरुद्धमा बोल्न थाल्नुभयो। उहाँहरूले आयोजना व्यवस्थापन पनि बुझ्नु भएन। छाता ओढेर पानी परेको बेलामा असारमा गएर तुरुन्त पिचगार भन्नेसम्मको निर्देशन दिन थाल्नुभयो होइन। उच्च पदस्थ कर्मचारीहरूले पालना गर्नु भएन। अनि उहाँहरूले खरिद ऐनलाई गाली गर्दै आफू चोखो बन्ने स्थितिबाट यसलाई यो बिग्रिने क्रममा गयो। हेर्नुहोस् है त। त्यसपछि गएपछि के भने अब गणतन्त्र भएर हामी 3 तहको सरकारको परिकल्पना गरिसकेपछि स्थानीय तहले पनि सार्वजनिक खरिद गर्ने भइसकेपछि त स्थानीय तहको क्षमता विकास गरिदिनु पर्यो। यो क्षमता विकास गरिदिने कुरा, त्यसपछि यो सार्वजनिक खरिद बढी महत्त्वपूर्ण छ। यो चाहिँ मतलब भ्रष्टाचार सुशासनको दृष्टिकोणले ज्यादै कमजोर हुनसक्छ। त्यसो भएकोले यसमाथि हामी बढी विचार गर्नुपर्छ, हामी नैतिकवान हुनुपर्छ र यसको एउटा प्रक्रियागत रूपमा जानुपर्छ भन्ने हिसाबको बोध चाहिँ उहाँहरूमा भएन। त्यो बोध पुर्याइएन। त्यो नपुर्याइसकेपछि हामी त निर्वाचन भएर आएको हामीले जे चाहे त्यही गर्न पाउनुपर्छ भन्ने हिसाबबाट उहाँहरूले सुरु गर्नुभयो।
बजेट गयो, बजेट कहाँ खर्च गर्ने भन्ने कुरा उहाँहरूलाई योजना कसरी बनाउनुपर्छ भन्ने कुरादेखिको अन्दाज अनुभव भएन। नभएपछि एकतिर पैसा बढ्यो अनि गेट बनाउने र भ्यू टावर बनाउने, अनि बढेको पैसाले गाडी किन्नेतिर उहाँहरू गइदिनु भयो हेर्नुहोस् है त्यो व्यतिथि। यो व्यतिथिलाई हामीले सुरुमै रोकिदिन सकेनौँ। अनि गएपछि के भयो भने त्यहाँ गएपछि प्राविधिक कर्मचारी खै त्यो सबै गर्नको निमित्त एकजना त्यहाँ भएको सब इन्जिनियर अथवा इन्जिनियर राखेर यो सबै कुरा त हुन सक्दैन। यो सबै कुरा हुनु भने सरकारी उच्च तहको कर्मचारीले यो यसको मर्म बुझ्नु भएन। हो, सुरुको अवस्थामा भएको त्यो नै हो। अर्को एउटा कुरा चाहिँ यहाँ आफै पनि नेपाल मध्यस्थता परिषद नेप्काको पनि अध्यक्ष हुनुहुन्छ। इन्जिनियर कन्सल्ट्यान्ट र प्राविधिकहरूको कुरा पनि पटक पटक विकासमा उठ्ने गर्छ र विभिन्न प्रकरणमा मुछिएको अवस्था पनि छ। र भौतिक पूर्वाधार मन्त्रालयमा आयोजना गरेको चाहिँ पत्रकार सम्मेलनमा हामीले एउटा प्रश्न पनि सोध्यौँ, म आफैले पनि प्रश्न सोधेँ मन्त्री प्रकाश जलालाई कि कुनै पनि विकास परियोजनाहरूमा सरकारी प्राविधिकहरू अथवा प्रोजेक्ट म्यानेजरहरू जिम्मेवार हुनुपर्छ कि पर्दैन त? हामी निर्माण व्यवसायको कुरा पनि उठाइरहेका छौँ, है निजी क्षेत्रले जिम्मेवार भएन, व्यवसाय जिम्मेवार भएन भन्दै गर्दा त्यो प्रोजेक्ट म्यानेजर पनि त जिम्मेवार हुनु पर्ला आयोजनाभरि। एकदम राम्रो कुरा हो। यो के भने आयोजना कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होइन। जस्तो हामीले देख्यौँ पहिला परामर्शदाता कन्सल्ट्यान्ट राखेर डिजाइन गराउँछौँ अनि फेरि निर्माण व्यवसायी छान्छौँ र काम गराउँछौँ। अहिले धेरै जस्तो हामीले काम गर्ने पद्धति यो हो, यसलाई परम्परागत पद्धति भन्छौँ हामीले। अर्को डिजाइन बिल भन्ने सुन्नुहुन्छ। डिजाइन बिलमा जाने बित्तिकै मैले काम गर्ने पद्धति फरक हुन्छ। त्यसपछि गएपछि इपिसी मोडलमा अहिले हामीले खास गरिकन जलविद्युत आयोजनाहरू हुन्छ। इपिसीमा काम गर्ने भए फेरि फरक हाम्रो व्यवहार हामीले बुझाइ फरक हुनुपर्छ कि भने मतलब यसरी हामीले आयोजना कसरी विकास गर्न चाहेको भन्ने अनुसार मैले काम गर्ने पद्धति पनि फरक हुनुपर्छ। यो क्रममा कस्तोसम्म छ भने हामीले चाहिँ मतलब काममा व्यतिथि नै भनौँ यसलाई कि तपाईँको अब त्यो भएपछि त परामर्शदाता कन्सल्ट्यान्ट राखेको छ भने उसको भूमिका बढी भयो। गुणस्तर नियन्त्रण उसले गर्ने हो। अहिले देखेको यावत व्यतिथि उसले स्वतन्त्र रूपमा गर्नुपर्ने हो। उसको चाहिँ 15-20 जना चाहिँ जम्मा कन्सल्ट्यान्ट राखेका छौँ, त्यो पनि न्यून तलब दिएर राखेको छ। अनि आयोजनाको चाहिँ नचाहिने चाहिँ आयोजनाको चाहिँ कार्यालय ठुलो कार्यालय छ र त्यहाँ 65-70 जना चाहिँ आयोजनाका कर्मचारी बसेका छन् कि। अब हेर्नुहोस् व्यतिथि जो यो सबै आयोजनाको काम गर्नुपर्ने चाहिँ 10-15 जना छ, उसलाई गाडी पनि छैन, मोटरसाइकल पनि छैन आयोजना सुपरभिजन गर्न जानलाई। अनि आयोजनाको पैसाले 65-70 जनाको ठुलो समूह चाहिँ हामीले यतापट्टि आयोजना राखिरहेका छौँ। भनेको सरकारी इन्जिनियरहरू प्राविधिकहरू चाहिँ उहाँहरूको दरबन्दी छ, उहाँहरूलाई सेवा सुविधा छ, काम छैन अथवा उहाँहरूलाई काममा लगाउन अनि उहाँहरू परियोजना स्थलमा पुग्नु भएको पनि देखिँदैन, पुग्न सक्ने अवस्था पनि दिएन कतिपय अवस्थामा। किनभने त्यहाँ त जानलाई त मोटरसाइकल गाडी केही त अहिलेको अनुसार त जानु चाहियो, उहाँहरूले त्यो पनि दिन सकिरहेको छैन। अनि एउटा कुरा सर, जस्तो यहाँ आफै पनि नेप्काको अध्यक्ष भएको नाताले विकासको जुन भएको व्यतिथि छ नि, विकास निर्माणमा अनियमितता, समयमा काम पुरा नहुने, गुणस्तरीय काम नहुने, सडक बन्दै भत्किने, पिच भत्किने, पुल भाँचिने जस्ता कुरा पटक आइरहेकै छ हरेक विकासमा होइन। अनि यसमा अनुगमन हुँदैन? होइन, अनुगमन हुन्छ, अनुगमन प्रभावकारी भएन। जस्तो मैले भने नि, मैले पटक भनेको छु जस्तो विकास मन्त्रालयका सचिवहरू विभागीय डिजीहरूको काम के? मैले पटक भनेको छु मेलम्चीमा यो हाम्रो अध्ययनको निमित्त हामीले जानकारीको निमित्त मेलम्चीमा कतिवटा ठुलादेखि साना निरीक्षणहरू भए, अनुगमन भए, मन्त्रीज्यूहरूकै निरीक्षण अनुगमन त्यसमा प्रशस्त छ, प्रधानमन्त्रीज्यूहरू जानुभएको छ। ती हरेक अनुगमन उहाँहरूको चाहिँ निरीक्षणको के उपलब्धि रह्यो, उहाँले के नतिजामूलक निरीक्षण गर्नुभयो, उहाँहरूको निरीक्षणको उपलब्धि के भयो भन्ने कुरालाई हामीले एकचोटि केलाइदिउँ, ल्याइदिएर एउटा डकुमेन्टेड राख्थ्यौँ भने पछिका चरणहरूमा हामीले के गर्दा रहेछौँ भन्ने कुरा प्रश्न हुन्छ कि। यो सबै कुराको व्यतिथिको निकास के त सर? हिजो राष्ट्रपतिज्यूले पनि व्यक्त गर्नुभयो होइन, उहाँले भन्नुभयो भ्रष्टाचारलाई अब भनौँ नियन्त्रण गर्ने, हटाउने र अन्तर्राष्ट्रिय जगतमा नेपालले एउटा आफ्नो छवि त आफ्नो सुधार गर्नु पर्यो नि त। एकदम मैले देखेको चाहिँ अब यो मेरो अनुभव नपुगेको हुनसक्ला, तर प्रश्न छ कि मन्त्रीज्यूहरूले मन्त्रालयमा टेबलमा बसेर काम गर्नु पर्यो, सडकमा निक्लिनु भएन। मन्त्रीजी नै सडकमा निक्लिनु भए आयोजनाको इन्जिनियरहरू किन चाहियो सुपरभिजन गर्ने मान्छे? उहाँहरू त त्यहाँ बसेर चलाउन सक्नु पर्यो नि त। मन्त्रीजीहरू त लोकप्रियताको लागि अथवा समाचारमा एउटा विषयवस्तु बन्नु त्यो भएन। सचिवजीहरू टेबलमा बस्नु पर्यो, उहाँहरू त हेर्नु पर्यो, नीति सोच्नु पर्यो, काम गर्न थाल्नु पर्यो, त्यहाँबाट निर्देशन दिने हो नि। आयोजना प्रमुखले जिम्मेवार बनाउनुहोस्। आयोजना प्रमुखले सबै गर्न सक्नुहुन्छ, धेरै आयोजना प्रमुखहरू सक्षम हुनुहुन्छ, उहाँहरूलाई अधिकार दिनु पर्यो, जिम्मेवारी दिनु पर्यो। अनि त्यसपछि निर्णय गर्ने क्रममा निर्णय गर्दाखेरि यदि उहाँहरू मेरो कर्मचारी अनेस्ट हुनुहुन्छ कि हुँदैन त जिम्मेवारी त मन्त्रालयका सचिव र मन्त्रीले त लिनु पर्यो नि त। उहाँका कर्मचारीहरू चाहिँ काबिल छैनन् भने उहाँहरूले कसरी काबिल बनाउने हो, उहाँका कर्मचारीहरू चाहिँ सक्षम छैनन् भने सक्षम कसरी बनाउने हो, अनियमितता गर्छन् भने कारवाही गर्ने जिम्मा त उहाँहरू त्यही भएर त मन्त्रालय सम्हालेर बस्नु भएको छ। मेरो कर्मचारी प्रशासन राम्रो छैन भने मुख्य सचिवज्यूले चाहिँ मेरो कर्मचारीको जिम्मा लिनु पर्दैन,
मेरो कर्मचारीलाई के गर्छु भन्नु पर्यो। त्यसैले टेबलमा आफ्नो टेबलमा बसेर काम गर्ने बानी गरौँ। हामी यहाँले सुरुमा भन्नुभएको थियो सचिवहरू मुख्य सचिवहरू पनि संवैधानिक नियुक्ति कहाँ पाइन्छ, कसको चाहिँ कुन मन्त्रालय कुन नेताका धाउने भन्ने पो देखियो। पनि त्यो त अहिले आएको सबै ठाउँको नियुक्ति हेर्नु न, त्यो नियुक्तिले त देखायो त बाहिरबाट मान्छेहरू जान सक्नु भएन, सक्छ मान्छेहरू होइन। यो परिकल्पना गरेको त त्यो संस्थाहरू त्यसरी परिकल्पना गरे होइन नि। धेरै लामो अनुभव भएका सक्षम मान्छेहरू, इन्टेग्रिटी मेन्टेन गरेका मान्छेहरू बाहिरबाट लगेर त्यहाँ राख्दाखेरि नै त्यो संस्थाको ओज बनोस् भने अब लामो समय कर्मचारी प्रशासनबाट का यही रिजल्ट हो। हामीले 15 वर्ष भइसक्यो रिजल्ट देखिरहेछौँ, यही नतिजा देख्यो नि। भुटानी शरणार्थीको प्रकरणमा हाम्रा कर्मचारी नै मुछिएको अवस्था देखियो, राजनीतिज्ञहरू मुछिएको देखियो। उहाँहरूले नै लगेर चाहिँ सबै निकायहरूमा फेरि राजनीतिक नियुक्ति गरेका छौँ भनेपछि हामीले अक्षमहरू बिचबाट अक्षम नै लगेर नियुक्ति गरेपछि त अनि अरू राम्रो रिजल्ट आउन सक्ने अवस्था त हुँदै हुँदैन। यो त देखिएको अवस्था। विकासको व्यथिति पनि यही हो। विकास सबै चिजको व्यथिति सुरुवात नै यही। यसलाई हामीले चाहिँ मतलब तोड्न सक्नु पऱ्यो। म आज अफिसमा बसेर काम गर्छु, म निक्लिने होइन भन्नु पऱ्यो, काम गर्नु पऱ्यो बसेर कि, अनि त सुरु भइहाल्छ नि। अहिले हामीले काम गरेका छैन, फुर्सद छैन। तपाईँ जानुहोस् मन्त्रीज्यूलाई जानुहोस्, मन्त्रीज्यू टेबलमा तपाईँले भेट्नुहुन्न होइन। सचिवज्यू जानुहोस्, सचिवज्यूलाई मन्त्रीज्यूले बोलाउनु, कहाँ जानुभयो उहाँ मिटिङ भेट्नुहुन्न। बसेर काम गरे खै त, बसेर सोचे खै त। यो त उहाँहरू जति बढी सोच्यो त्यति बढी काम हुने हो। उहाँहरूको अङ्गको रूपमा चाहिँ तपाईँको अब भन्नुहोस् न उपसचिवदेखि तलका कर्मचारीहरू त हामीले सबै त्यसको निमित्त चाहिँ भर्ना गरे होइन र उहाँहरूको काम के छ। निश्चित रूपमा तपाईँले निकै राम्रो अनुभव आफ्नो खारिएको भुक्तभोगी अनुभव राख्नुभयो। विकासको व्यथिति हाम्रा कर्मचारी हाम्रा राजनीतिज्ञहरू आफै हुन्, उहाँले चाहिँ कामै गर्नुभएको छैन भन्नुभयो। यहाँको महत्त्वपूर्ण समय र अनुभवको लागि पनि धन्यवाद सर। हस्, मलाई पनि यहाँसम्म आएर केही विकासका आफ्ना अनुभवहरू राख्ने अवसर दिनुभयो, त्यसको निमित्त तपाईँलाई र न्युज 24लाई धन्यवाद छ। हस्, नमस्कार। हस्, विकासका यहाँसँग धेरै अनुभवहरू छन्, धेरै खालको यो भुक्तभोगी भएको यहाँको चाहिँ विभिन्न खालका पक्षहरू छन्। त्यो विषयमा हामी आगामी अन्य कार्यक्रमहरूमा पनि यहाँका विचार अनुभवहरू राख्नेछौँ। र विकासका व्यथिति, कर्मचारी तन्त्रमा रहेको व्यथिति, राजनीतिक तहमा रहेको यो चाहिँ आर्थिक अनियमितताका कुराहरू उठेको छ। यसले आज सिङ्गो मुलुकको प्रशासन राजनीतिज्ञहरूलाई प्रश्न उठाइरहेको सन्दर्भ पनि उहाँले जोड्नु भएको छ। यिनै सन्दर्भमा आज हामीसँग विकासविद हुनुहुन्थ्यो, पूर्वाधार विज्ञ, उहाँ नेपाल मध्यस्थता परिषद नेप्काका पनि अध्यक्ष हुनुहुन्छ, प्राध्यापक डाक्टर राजेन्द्र प्रसाद अधिकारीको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद दिँदै आजको लागि हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।